आज लिएर आएको छु गुन्द्रुकको अचारको रेसिपी। हुन त म यो रेसिपीहरू यो भिडियोहरू सर्ट्समा पनि सेयर गर्छु तपाईँहरूसँग, तर सर्ट्समा चाहिँ के हुन्छ भने लिमिटेड पिरियड हुन्छ अनि तपाईँहरूसँग म डल्लै टिप्स एन्ड ट्रिक्स सबै सेयर गर्नु पाउँदिनँ। सो अहिले चाहिँ म 1-2 दिनदेखि लङ भिडियो पनि बनाउँदैछु। सो गुन्द्रुकको अचार बनाउनु लागि चाहिँ लिनुहोस् गुन्द्रुक। फर्स्ट अब तपाईँहरूकोमा कति छ फ्यामिली मेम्बर त्यो अनुसारले गुन्द्रुक लिनुहोस् होला। अनि मैले त आज अलिक बेसी नै लिएको छु है, कोही बेला बेसी खाइपठाइहाल्छ, त्यही माथि गुन्द्रुक। अनि त्यो गुन्द्रुकलाई अलिकति पानी हालेर चिसो पानी हालेर एकछिन सोक गरेर राख्नुहोस्। अनि लिनुहोस् भटमास। भटमासलाई पनि कम्ती पानी हालेर एकछिन राखेँ मैले भिजाएर है। त्यसपछि एउटा कराईमा तेल लिनुहोस् अनि जुन चाहिँ भटमास छ भटमास हालेर मजाले भुट्नुहोस् रातो हुने गरी। त्यो कसरी पाकेको नपाकेको कसरी थाहा पाउँछ भन्दा भटमासको जुन चाहिँ त्यो बाहिरको बोक्रा हुन्छ त्यो चाहिँ अलिअलि फुटेको जस्तो हुन्छ है, यस्तो देखिन्छ। अनि यस्तो भएपछि चाहिँ तपाईँहरूको भटमास भुटेर रेडी भयो। त्यसलाई हालिदिनुहोस् त्यही गुन्द्रुकको पानी निचारेर राख्नुहोस् एउटा पेलामा। त्यसपछि भटमास पनि त्यसमै हालिदिनुहोस् अनि चाहिँ त्यही कराईमा कम्ती तेल थप्नुहोस्, या त त्यही भटमासको तेल उब्रेको छ भने त्यसमै एउटा जति टमाटर यसरी काटेर टमाटरलाई मजाले पकाउनुहोस् तेलमा। त्यसपछि त्यो टमाटर पाकिसकेपछि त्योलाई पनि हालिदिनुहोस् गुन्द्रुक माथिबाट नै। अनि चाहिँ हालिदिनुहोस् स्वाद अनुसार नुन, स्वाद अनुसार नुन हालिसकेको बादमा त्यसमा हालिदिनुहोस् डल्ले खोर्सानी। इफ डल्ले तपाईँहरूकोमा छैन भने मेरोमा चाहिँ भिजाएको डल्ले राखेको थियो र त्यही हाल्दैछु। अनि गुन्द्रुकसँग एकदमै मिठो टेस्ट पनि आउँछ। तपाईँहरूकोमा छैन भने हरियो खोर्सानी हाल्नु सक्नुहुन्छ पिसेर या त भुटेर है, यसमा पनि हालेको छु मैले। अनि सरसोको तेल लिनुहोस्, तेललाई एकछिन खराउनुहोस्, त्यसमा मेथी हालिदिनुहोस्, मेथी हालेर एकछिन रातो कालो हुने गरी भुट्नुहोस्। अनि चाहिँ प्याज हालिदिनुहोस्, प्याजलाई बेसी नडराउनुहोस् होला, एकछिनको लागि मात्रै फ्राई गरिदिनुहोस्। अनि काँचो खोर्सानी अलिकति काटेर हालिदिनुहोस्। इफ तपाईँहरू ज्यादा पिरो खानुहुन्छ भने अलिक बेसी कम्ती खोर्सानी गर्नु सक्नुहुन्छ। अनि त्यो भुटेको प्याजलाई पनि हालिदिनुहोस् त्यही मिक्सचरमा जहाँ हामीले गुन्द्रुक भटमास टमाटर हालेको छ है त्यसमै हालिदिनुहोस्। मैले हेर्नुहोस् कराईबाट डाइरेक्ट खनाउँदैछु है, तपाईँहरू पनि त्यस्तो गर्न सक्नुहुन्छ, तर अलिकति हातलाई चाहिँ जोगाएर गर्नुहोस् होला, हातहरू पोली नपठाउनुहोस् होला। अनि चाहिँ त्यो हालिसकेको बादमा त्यसलाई मजाले मिक्स गर्नुपर्छ। मैले त यहाँनिर चम्चीले नै गर्दैछु, तपाईँहरूलाई अलिक अनकम्फर्टेबल भयो भने हातले पनि मजाले मुछ्नु सक्नुहुन्छ। हातले मुछेको टेस्ट पनि अलिक अर्कै हुन्छ है, यसरी मजाले मुछ्नुहोस्। अनि मिक्स गरिसकेपछि चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् एकदमै मिठो अहिलेदेखि नै देख्नु थाल्यो। अनि लास्टमा चाहिँ एउटा ट्विस्ट, त्यो बिना चाहिँ अलिकति खल्लो खल्लो फिल हुन्छ है, त्यसको लागि चाहिँ लास्टमा अलिकति हालिदिनुहोस् निम्बु निचारिकन। हेर्नुहोस् मैले एउटा डल्लै निम्बु लिएको छु, तपाईँहरू ज्यादा कम्ती आधी हाल्न सक्नुहुन्छ, बेसी अमिलो मन पर्दैन, या त गुन्द्रुक अलिक अमिलै छ भने आधी जस्तो हाल्न सक्नुहुन्छ है। मैले चाहिँ एउटा डल्लै लिएको छु, त्यो हालेर मजाले मिक्स गरिदिनुहोस्। हेर्नुहोस् रेडी भयो गुन्द्रुकको अचार। थ्याङ्क यू फर वाचिङ।